राख्ने, त्यसमा चाहिँ अहिले चाहिँ बुद्धिजीवीहरूले सबै विद्वान मित्रहरूले सबैले के राख्नु हो भने भ्याली बाहिर राख्दा सबैभन्दा नजिकबाट हेर्न सक्ने ठाउँ भनेको काव्य हो भनेर साथीहरूले पनि एकदम प्रेर गरिसकेको छ, राखिसक्नु भएको छ। त्यस कारणले हामी यो दुईटाको बारेमा मान्नेहरूको बिचमा छलफल गर्न जाँदै जाँदै हो र जानुपर्छ भन्ने लाग्छ। अर्को एउटा आजको कार्यक्रमको एउटा खालको चाहिँ एउटा सहयोग पत्र जस्तो एउटा कार्यक्रम बनाएर लानेकै एउटा मलाई मनपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब तल तपाईँका चाहिँ मगनपुरमा जाने, अहिले जो अस्थायी राजधानी हाम्रो जहाँ पुगेको छ त्यहाँ जाने र मान्यहरू मान्यजीवहरूको बिचमा बस्ने कुराको बारेमा हामी एउटा खालको छलफल म्यानेज गर्नुपर्छ भन्ने लाग्छ। अर्को अब सांस्कृतिक रूपमा गाई काटेर खाएको नखाएको खाने नखाने भन्ने सन्दर्भ, अब गाईलाई श्रीमती बनाउने अहिले के गर्यो त्यो हामीले जान्दैनौँ कि अहिले भन्नु जरुरी छैन हो। त्यस कारण अहिले हामी के हो भने हाम्रो संस्कृति हाम्रो चोखाका पहिचानका कुरा आफ्नो चोखाका भाषाका कुराहरूलाई हामीले अहिले कहाँ लाग्ने भन्ने एउटा सोच पत्र बनाएर यसलाई सम्बोधन गर्ने संविधान संशोधन गर्ने र संविधानको संविधानभित्र हाम्रो अधिकारको बारेमा अब छलफल मुख्य छलफलको विषय हो भनेर जानुपर्छ। नाममा हामीले अब विभिन्न कुराहरू कहिले कसले के भनेका छन्, कहिले मनुष्यसिद्धि राख्नुपर्छ भन्ने पनि छ, कहिले चाहिँ तपाईँको चाहिँ नेपाल मण्डल राख्नुपर्छ भन्ने पनि छ। त्यो सबैभन्दा मुख्य एकदम महत्त्वपूर्ण नाम पहिचानमा आधारित नाम चाहिँ नेवार पञ्चाली भनेर जानुपर्छ। राजधानीको सन्दर्भमा पनि यहाँ राख्ने कि वहाँ राख्ने भनेर तल गएर छलफल गर्ने होइन, यहाँ राख्नको निम्ति बहस गर्ने भन्ने कुरा जुम्नुपर्छ एउटा। अर्को चाहिँ हाम्रो यो कार्यकालले के गर्नुपर्छ भन्ने लाग्छ भने यो 13 जिल्ला भएको यो हाम्रो 13 हाम्रो प्रदेश 3 प्रदेश 13 जिल्लामा रहेका पार्टीहरूको बिचमा अब तपाईँ गोलखा रामेछाप सिन्धुपाल्चोक काभ्रे लगायतका जिल्लाहरू चाहिँ के छ भने राजनीतिक रूपमा छलफल गरेर एउटा आन्दोलन एउटा कार्यक्रमको रूपमा लानुपर्छ भन्ने मान्यता राखेको छ। हामी भोलि बिहान तपाईँ गोलखा लगायतका केही पार्टीको त्यहाँ माओवादी पार्टी अन्तर्गतका पार्टीहरू चाहिँ भोलि अध्यक्ष कमरेड प्रचण्ड कहाँ जाँदैछौँ हामी हामीले अस्ति नै पनि हाम्रो माओवादी पार्टीको भएका तामाङ राष्ट्रिय मुक्ति मोर्चाले त्यो खालका ज्ञापन पत्र बुझाउने काम र त्यहाँ छलफल गर्ने कामहरू भइसकेको छ। त्यस कारण अब एकचोटि अब काठमाडौँको राजनीतिक पार्टीहरू र तपाईँका चाहिँ काभ्रेको राजनीतिक पार्टीहरू तपाईँ ललितपुर र भक्तपुरको राजनीतिक पार्टीहरूको बिचमा अलिकति छलफल गरेर त्यहाँ कुरा पुर्याएर हामीले हाम्रो जुन कामकाजलाई यो मिसन पुरा गर्नको लागि त्यतातिरबाट अलिकति छलफल गर्नुपर्छ कि भन्ने लाग्छ। हामीहरू फेरि सबैजना तपाईँ कसैले ढाक्नै पर्दैन, तपाईँ नेवार हो म तामाङ हो तर हामी राजनीतिक पार्टीभन्दा बाहिर छौँ भनेर ढाक्नु पर्दैन। हामी सबैजना पार्टीको दस्तावेज टाउकोमा राखेर हिँडिरहेका पार्टी हो। अब घेरुङ्गा अध्यक्ष उहाँ म त स्वतन्त्र हो नि, तामाङको होइन नि, राजनीतिक पार्टीको दस्तावेज उहाँको टाउकोमा छ। त्यस कारण यो ढाक्न जरुरी छैन, हाम्रो मुद्दा एउटै मुद्दा भएर जानको लागि तयारी गरौँ। मेरो भन्नु यति नै।